त्यस्तो होइन, पहिला जस्तो पछाडि तरवाल राखेर काट्ने दिन गए। अब त अझ धेरै कुरा आउन बाँकी छ, यता टेलर मात्रै थियो होइन, अब फिल्म त बाँकी छ कि। यो चाहिँ च्याप्पै हात लगाएर मलाई चाहिँ त्यो डर त्रास देखाएर यो डराउला यसले रिपोर्टिङ नगर्ला भन्ने चाहिँ नसोच्नु। उहाँले माफी माग्दा एकदम उहाँको अनुहारमा त्यो तपाईँले भने जस्तो गिरगिराहट थियो, एकदमै जस्तो उहाँले माफी माग्नुभयो, गल्ती गर्नुभएको थियो, गल्तीको प्रायश्चित गर्नुभयो होइन। अर्काले गल्ती गर्यो भने, अर्काले पीडा हामीलाई दियो भने, हामीले पनि त्यस्तै पीडा दियौँ भने हामी र उहाँहरूमा भिन्नता के त? अर्कालाई पीडा दिएर खुसी हुनुभन्दा होइन, अर्कालाई माफी दिएर खुसी हुनु राम्रो। यदि मैले गलत गरेको छु भने कानुन त छ नि त, मबाट कुनै त्रुटिहरू भएको छन् भने अभियसली एकदमै कारवाही गर्छ र म कारवाही भोग्न पनि तयार छु भनेको थिएँ। म अरूलाई पैसा खाए भने खाइस् भन्ने मान्छे, यस्तो गर्ने भनेर चाहिँ आवाज उठाउने औँला ठहराउने मान्छे मैले सधैँ भन्ने गर्छु, म मरौँला तर अन्याय सहन सक्दिनँ। देश यो परिवर्तन एकदमै गर्न गाह्रो छैन, दुई मिनट लाग्छ, दुई मिनट। मैले भने फाइट गर्ने हो भने त हामी पनि गर्न सक्थ्यौँ नि त, हामी पनि सक्थ्यौँ, तर हामी त्यो गर्न चाहन्नौँ। नमस्कार आदरणीय दर्शकबिन, यहाँले हाम्रो फिल्ममा देखिसक्नुभयो युवा पत्रकार, निडर पत्रकार कुशलव केसी, र अर्का हाम्रा हुनुहुन्छ युवा अभियन्ता सुनिल केसी। यहाँ दुवैलाई खबर नेपाल बिनमा हार्दिक स्वागत छ। कुशलवजी, जसरी तपाईँलाई तपाईँको कार्यस्थलमै आएर यसरी साङ्घातिक आक्रमणै भन्नुपर्छ यसलाई, किनभने तपाईँको मोबाइल खोसिएको छ, तपाईँको त्यसपछि सिसी क्यामेरा बन्द गर भनेको छ, र अर्को कुरा चाहिँ बिजुलीको मिटर पनि बन्द गरेको अवस्था थियो त्यहाँ। भनेपछि अहिले तपाईँसँग यत्रो एक किसिमको चाहिँ तपाईँप्रति माथि यत्रो एउटा वज्रपात थियो भनेपछि तपाईँलाई अनि मिडिया कर्मीहरूलाई पनि साथ दिइरहेको अवस्था होइन, र अहिले आज आएर यो केसको टुङ्गो लागेको छ, तपाईँलाई यो जब केस टुङ्गो लाग्यो तपाईँलाई चाहिँ भनौँ न तपाईँको घाउमा मलमपट्टि लाग्यो कि लागेन, के छ तपाईँको विचार? जस्तो सुरुको घटनाको बारेमा प्रत्यक्ष भन्नुपर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई थाहा भइसकेको अवस्था हो, र धेरैजनाले चिन्ता पनि गर्नुभयो। आज मलाई भएको जुन पीडा थियो त्यो पीडालाई सम्पूर्ण मिडियाकर्मी, हाम्रो अनलाइन टिभीका सम्पूर्ण साथीहरूले एकदमै हटली मनबाटै साथ दिनुभएको छ होइन। उहाँहरू आउनुभयो, सपोर्ट गर्नुभयो, र अन्य धेरैजनाले देश विदेशबाट हामी आर्थिक भौतिक के सहयोग गर्नुपर्छ कुशलवजी भन्नुहोस् भन्नुभयो, एकदमै खुसी लाग्यो। र बिचमा मैले एलाउन्स पनि गरेको थिएँ, यदि अब यसरी नै अन्यायमा परेर हामी दबेर साँच्चीकै बसेर हेर्ने हो भने र न्याय हामीले पाउँदैनौँ यो राज्यबाट भने यो पत्रकारितामा बस्नुभन्दा अन्य व्यापार गरौँला, तर यसरी दबिएर चाहिँ बस्नु हुँदैन, न्याय पाएन भने म पत्रकारिता नै छोडिदिन्छु पनि भनेको थिएँ होइन। तर आज धेरैले साथ दिनुभयो, आम नागरिकदेखि लिएर विभिन्न होइन समुदायका व्यक्तिहरू लगायत विभिन्न अभियन्ताहरू, मानव अधिकार कर्मी लगायत सम्पूर्ण र सबभन्दा धेरै त मेरा प्रिय मित्र साथी, सम्पूर्ण अग्रज लगायत सम्पूर्ण साथीहरूले चाहिँ मलाई अनलाइन टिभीका साथीहरूले धेरै साथ दिनुभयो। साथै धन्यवाद दिन चाहन्छु म पत्रकार महासङ्घबाट पनि, विज्ञप्ति निकालेर पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, साथै हाम्रो अनलाइन टिभी पत्रकार सङ्घको सम्पूर्ण मेरा टिमहरूलाई धन्यवाद दिन चाहन्छु। र आज अभियन्ता साथै समाजसेवी एकदमै प्रिय मित्र, एकदमै राम्रो व्यक्ति, जो हरेक अन्यायका विरुद्धमा चाहिने बोल्नुहुन्छ, धेरै उहाँ चाहिँ बाहिर आउने भन्दा पनि यथार्थको विषयमा उहाँ उभिनुहुन्छ, सुनिल केसी, उहाँ केसी केसी पऱ्यौँ हामी होइन। यति खुसी छु आज उहाँ साथमा साथ, हातमा हात मिलाएर चाहिँ आज दुई तिन दिन भयो उहाँ आउनुभएको छ होइन, काम होला, विभिन्न कुराहरू होलान्, तर पनि सबै माया मारेर हामी पत्रकारका लागि उभिन आउनुभएको एकदमै। र साथै अन्य अब जेरी तम्राकारजी होइन, पूर्व डिएसपी साहब, सबै लगायत अभियन्ताहरू,
सबै अभियन्ता आउनु भएको छ कि पुण्यजी होइन सबै आउनु भएको छ उहाँहरू सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी यहाँले सोध्नुभएको प्रश्न के थियो भने साँच्चिकै त्यो घटना त मिल्यो तर मन तपाईँको शान्त छ त तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा भन्दा पनि यहाँहरू सबैले प्रस्ताव गर्नुभयो कुशलवजी हामी उहाँहरू जस्तो हुनु हुँदैन हामी त पत्रकार हो नि अर्काले गल्ती गर्यो भने अर्काले पीडा हामीलाई दियो भने हामीले पनि त्यस्तै पीडा दियौँ भने हामी र उहाँहरूमा भिन्नता के त भनेर यहाँहरूले नै भन्नुभयो मैले भने होइन म मिल्छु भनेर तर यहाँ सबैले अनुरोध गरिसकेपछि मलाई पनि के लाग्यो भने अर्कालाई पीडा दिएर खुसी हुनुभन्दा होइन अर्कालाई माफी दिएर खुसी हुनु राम्रो जस्तो लागेर चाहिँ मैले माफी दिएको होइन साथै उहाँले पनि माफी माग्नुभयो उहाँहरूको त्यत्रो ठुलो संस्था छ साथै यो सुधार केन्द्र भनेको सजिलो पनि छैन चलाउन एकदम गाह्रो विषय हो कि जस्तो त्यो लतमा त्यो नसामा लागेका व्यक्तिहरूलाई ल्याएर सम्हालेर चाहिँ राम्रो र सुधारेर घर पठाउनु भनेको त एकदमै यो डेन्जर र डरलाग्दो काम र एकदमै गाह्रो काम हो होइन त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि सहज छैन कहिलेकाहीँ अब त्यो नसामा भएको व्यक्तिले त वार एट्याक पनि हुनसक्छ होइन अब आफैले एट्याक गर्यो भने त होइन आफैले पनि प्रतिकार गर्नु पऱ्यो बस्नु पऱ्यो जस्तो मलाई भएको थियो तर मैले चाहिँ गरेन कुशलवजी यदि उहाँहरू आएर तपाईँलाई यही कुरा चाहिँ एउटा तपाईँसँग टेबल टक गरेको भए भए कति राम्रो हुन्थ्यो होला मैले भने जसरी तपाईँले अहिले उहाँको एउटा विषयमै यसरी बोलिदिइराख्नु भएको छ यो विषयमा उहाँहरू चाहिँ एउटा ग्याङ लिएर नआइकन यसरी बोलिदिएको भए भए यहाँसम्म यो केस जान्थेन र तपाईँलाई त्यति हट पनि हुने थिएन भन्ने कुरा पनि होइन र एकदमै मैले भनेको छु त कुनै यदि मैले गलत गरेको छु भने कानुन त छ नि त हामी कानुनी राज्यमा छौँ होइन कारवाही हुनुपर्ने मलाई कारवाही हुनुपर्छ नि त उनीहरूको त्यत्रो सङ्घ छ महासङ्घ छ होइन त्यसले त कारवाही गर्छ नि त त्यत्तिकै त छोड्दैन मबाट कुनै त्रुटिहरू भएको छन् भने अभियसली एकदमै कारवाही गर्छ र म कारवाही भोग्न पनि तयार छु भनेको थिएँ होइन साथै जस्तो अघिकै कुरा मैले यहाँले सोधे कुरा पुरा भएको छैन जस्तो मलाई यहाँहरूले नै मिलाउँ भनिसकेपछि म खुसी छु होइन उहाँहरूलाई पनि अब उहाँहरूको कुराबाट उहाँका अग्रज व्यक्तिहरू आएर ल यो कुरा ठिकै छ हामीबाट धेरै ठुलो गल्ती भयो होइन आखिरी लडेर के पाइन्छ मिल्नुपर्छ भन्ने भावनाको साथमा उहाँहरू आइसकेपछि मिलियो होइन एकदम खुसी छौँ र यो सार्वजनिक छ यहाँहरूले पनि बुझ्नु भएको छ होइन भोलिका दिनमा मलाई कुनै समस्या हुँदाखेरि या मलाई कुनै खतरा हुँदाखेरि चाहिँ प्रहरीले कागज गरेका छ होइन र उहाँहरूलाई पनि हामीहरूबाट त्यस्तो नचाहिने कुराहरू पक्कै पनि हुँदैन हामी सञ्चार जगतमा होइन हामीहरूले सञ्चार कर्मी भएको नाताले हामीले सही चिजको उठान गर्नुपर्छ यथार्थको खुलासा गर्नुपर्छ लेख्न पाउनुपर्छ प्रेस स्वतन्त्रता भनेका छ नि त होइन प्रेस स्वतन्त्रता सधैँ हुनुपर्छ होइन त्यो कारणले गर्दाखेरि यहाँहरूले के बुझ्नु पऱ्यो भने हामीले समाचार बनाउँदा पनि बुझेरै गरेका हुन्छौँ होइन र गलत कसैको चाहिँ स्वार्थको भावनामा कसैसँग बिकेर कसैलाई चाहिँ मानहानि पुर्याउने कसैको इज्जतमा दाग लगाउने कसैको व्यापार बिजनेसलाई डामाडोल पनि बनाइदिनु हुन्छ होइन इगो र कुनै चिजमा विपक्ष पनि त हुन्छ नि कहिलेकाहीँ समाचार कस्तो कसरी बोलायो के थियो इन्टेन्सन के हो यथार्थ के हो भन्ने कुरा त पत्रकारले पनि त जान्नु पऱ्यो भेरिफाई गर्नु पऱ्यो स्थलगत त्यहाँको अवस्थाको बारेमा पनि त्यसको सही निरीक्षण गरेर अनि मात्रै समाचार लेख्ने यहाँहरूले पनि बुझ्नुपर्छ र धेरै कुरा नगरिकन सुनिल केसी सर हुनुहुन्छ उहाँसँग बुझ्नुहोस् मैले मात्रै भन्दा पनि होइन जस्तो पुरो डिएस साहब पनि भित्रै हुनुहुन्थ्यो मैले उहाँलाई नै हेर्नुहोस् भने कतै भोलि फेरि होइन अस्ति कुरा आएछन् कता कता मिल्यो अरे ए पैसा खाएँ कि भन्ने म अरूलाई पैसा खाएँ भने खाइस् भन्ने मान्छे यस्तो गर्ने भनेर चाहिँ आवाज उठाउने औँला ठहराउने मान्छे
अनि यो कुराले गर्दाखेरि सबै म सार्वजनिक यहाँहरू समस्या गरे कुशलव जी एउटा कुरा जसरी एउटा मेन कुरा के थियो भन्दा फेरि जसरी कुशलव केसीले चाहिँ ग्राउन्ड रिपोर्टिङमा गएर चाहिँ जुन कार्यक्रमहरू गर्थ्यो जुन चाहिँ यथार्थ रिपोर्टहरू लिएर आउँथ्यो अनि त्यसरी गरिरहेको ग्राउन्ड रिपोर्टबाट जिरोबाट जिरो लेभलबाट काम गरिरहेको एउटा पत्रकारलाई जसरी चाहिँ एउटा भनौँ काभ्रे बाटा र राजधानीमा छिरेर जसरी चाहिँ एउटा आक्रमण गरिएको थियो त्यो घटनाको सिनलाई सम्झिँदा र आज तपाईँलाई पत्रकारहरूको माझ उहाँले प्रशान्त शर्मा दारीवाला भनेर अहिले चिनिएको छ उहाँले हात जोडेर तपाईँसँग माफी माग्दा अरे त्यो क्षणलाई तपाईँले कसरी सम्झिनुभयो कसरी मनमा लिनुभयो एकदमै जस्तो उहाँले माफी माग्नुभयो गल्ती गर्नुभएको थियो गल्तीको प्रायश्चित गर्नुभयो होइन अब जस्तो डिएसी साहबले भन्नुभयो यो खास मिलाउने कुरा चाहिँ थिएन होइन तर तपाईँ मिल्नुभयो धेरैजनाले भन्नु मिल्नुभयो हामी सबैको पनि चाहना त यही थियो भन्नुभयो त्यो कारणले गर्दाखेरि होइन अब अर्कालाई पीडा दिएर खुसी त म हुन सक्दैन जस्तो उहाँले मलाई माफी मागेर चाहिँ ऊ गिरगिराएर चाहिँ म खुसी हुन्छु भन्ने कुरा राम्रो होइन तर रुल्स अफ रुल्स सिस्टम इज सिस्टम भन्छ नि त्यो सिस्टममा जाने हो भने त अब उहाँहरूलाई जेल हुन्थ्यो होइन तर सिस्टम र रुल्सलाई छोडेर मैले तपाईँहरूकै आत्मीयता तपाईँहरूको मित्रता र तपाईँहरूले नै उठाएको होइन प्रस्तावलाई मैले स्वीकारेको त हो त्यो कारणले गर्दा उहाँले माफी माग्दा एकदम उहाँको अनुहारमा त्यो तपाईँले भने जस्तो गिरगिराहट थियो उहाँले एकदमै त्यो पीडादायक अवस्थामा माफी मागेर अर्काको पीडा देखेर म खुसी हुँदैन किनभने हामी अरूलाई खुसी बनाउने व्यक्तिहरू हौँ त्यस कारणले गर्दा म त्यो कुरामा खुसी छैन तर माफी मैले गरिदिएँ त्यो कुरामा चाहिँ म खुसी छु जस्तो उहाँसँगको जो प्रशान्त होइन प्रशान्त शर्मा उहाँ जो हुनुहुन्छ उहाँ लगायत रबिन लामा दुवैजनासँग चाहिँ अबका दिनमा हामीहरूमा यस्तो भ्रम नहोस् मिसअन्डरस्ट्यान्डिङ नहोस् तर अर्को कुरा एउटा चाहिँ के भन्छ भने जुन माफियाहरू छन् डनगिरी गर्ने डनहरू छन् यो चाहिँ च्याप्पै हात लगाएर मलाई चाहिँ त्यो डर त्रास देखाएर यो डराउला यसले रिपोर्टिङ नगर्ला भन्ने चाहिँ नसोच्नु मैले सधैँ भन्ने गर्छु म मरौँला तर अन्याय सहन सक् होइन यहाँलाई यही भन्दै होइन हुनुहुन्छ प्रिय मित्र कुशलवजी अन्तमा जसरी अब तपाईँलाई जसरी अब आम जनताहरूले अभियन्ताहरूले त्यसपछि मिडियाकर्मी तपाईँका साथीहरूले चाहिँ सहयोग गरिरहेको अवस्था भएको हुनाले अब तपाईँलाई चाहिँ प्रेरणा छ यो अझै यो काम गर्नमा अझ जनतालाई एक किसिमको चाहिँ के चाहिँ जन एउटा उहाँहरूलाई चाहिँ जनताहरूलाई एक किसिमको एउटा डर छ भन्दाखेरि अब कुशलव केसीले जुन राम्रो काम गरिरहेको थियो पहिले हिजोको दिनमा अब चाहिँ त्यस काममा चाहिँ अलिक कमी आउला कि भन्ने कुराको छ यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ र अब तपाईँलाई प्रेरणा मिलेको छ कि यस्तो काम अब उहाँहरूबाट नडराइकन जनताको साथ सपोर्ट र साथीभाइको साथ सपोर्ट पाउँदो रहेछ अब म यो काममा चाहिँ अझै अगाडि अझै राम्रो तरिकाले अगाडि बढ्छु भन्ने के छ तपाईँको चाहिँ एकदमै होइन अझै हिम्मत आएको छ जस्तो हिजोको दिनमा मलाई यो के छ कस्तो छ म एक्लै छु कि भन्ने लाग्थ्यो अन्यायका विरुद्धमा उभिँदा खाना पानी विभिन्न स्वास्थ्य चौकीहरू स्कुलहरू होइन भन्सार लगायत मैले केही पनि छोडेको छैन मेरा छड्के जहाँ जे भेटियो जस्तो बसालाहरू विभिन्न ओभरलोड गरेर आउने राँगाहरू लगायत होइन जे भेट्छु जस्तो होटेलमा चाहिँ भेटिएका त्यो खाद्यान्नका चाहिँ जो रासन खाद्यान्न पसल हुन्छ त्यहाँभित्र त्यो किरा पडेका चिजहरू होइन गुणस्तरहीन सामानहरू बेच्ने म जस्तो विभिन्न ठाउँमा गएर छड्के गरेको छु अब यही नै गरे भन्ने छैन धेरै चिज गरेका कारणले गर्दा अझ अब त्यस्ता विकृतिका विरुद्धमा जस्तो अभियन्ताहरू हुनुहुन्छ उहाँहरू समाजसेवीहरू हुनुहुन्छ उहाँहरू जस्ता व्यक्ति अगाडि आइसकेपछि मलाई यति हिम्मत दिएर जस्तो उहाँ पूर्व डिएसपी हुनुहुन्छ रिटायर हुनुभयो डिएस साहब होइन यसरी आउनुभयो अब उहाँहरू यसरी हुनुहुन्छ जसले चाहिँ हामीहरूभन्दा धेरै अग्रज हुनुहुन्छ उहाँहरूले कति कुरा हेर्नु भएको छ यथार्थ देख्नु भएको छ भने उहाँहरूको साथ सपोर्ट आज जेरी तम्रागारजी हुनुहुन्छ उहाँहरू जस्ता युवा हामी युवाहरू एकजुट भयौँ भने देश यो परिवर्तन एकदमै गर्न गाह्रो छैन दुई मिनट लाग्छ दुई मिनट मैले भने हामी युवाहरू यसरी नै हातमा हात साथमा साथ मिलाएर हिम्मतका साथमा अगाडि बढ्यौँ भने
त्यो उहाँले अघि पनि भन्नुभएको थियो त्यहाँ अब गुन्डाका दिन गए त्यस्तो होइन पहिला जस्तो पछाडि तरवाल राखेर काट्ने दिन गए भने जस्तो हामीले त्यस्ता खालका गतिविधि त्यस्ता खालका त्यो विभिन्न सैतानी दिमाग लिएर चाहिँ हिँड्ने होइन षड्यन्त्र गर्नेहरूका विरुद्धमा हामीहरूको शक्ति प्रयोग गर्यो भने भने नि दुई मिनट टिक्दैन होइन फाइट गर्ने हो भने त हामी पनि गर्न सक्थ्यौँ नि त हामी पनि सक्थ्यौँ तर हामी त्यो गर्न चाहन्नौँ हामी त शान्त तरिकाले हाम्रो जस्तो सुन्दर शान्त देश नेपाल भन्ने थियो क्या कुनै टाइममा तर अहिले एकदमै अशान्ति भएको छ त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने अझ सशस्त्र र अझै स्ट्रङ र अझै हिम्मतिलो भएर चाहिँ अब जाने प्रेरणा मिलेको छ सबैको मायाले उहाँहरूको साथ सपोर्टले त्यो कारणले गर्दा हामी एकजुट भएर विकृतिलाई निर्मम पार्छौँ अब त अझ धेरै कुरा आउन बाँकी छ यता टेलर मात्रै थियो होइन अब फिल्म त बाँकी छ कि होइन उहाँहरूले सबैले साथ दिनुभएको छ उहाँहरू हामी एकजुट हुन्छौँ अनि लड्छौँ जे हो त्यहीँ अझ पर्दाफास गर्छौँ त्यसै कारणले गर्दा सम्पूर्ण जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ देश विदेशबाट उहाँहरूले माया गर्नुभयो चिन्ता गर्नुभयो सम्पूर्ण 3 करोड देशवासीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र एकदमै उहाँहरूका कुराहरू पनि पक्कै यहाँले राखिदिनु हुनेछ र मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त कुशलजी, अब यहाँको पाइला अझै सशक्त रूपमा अगाडि बढोस्, यहाँलाई सम्पूर्ण मिडियाकर्मी जनता र अभियन्ताहरूले साथ दिइरहेको अवस्था हो र तपाईँलाई जनताहरूले युवाहरूले पनि गाउँ गाउँबाट आएर चाहिँ तपाईँको लागि कुशल केसीको लागि हामी ज्यान दिन तयार छौँ भनेर बोलेका बाइटहरू हामीले चाहिँ पहिले प्रसारण गरिसक्यौँ र तपाईँको पाइला कहिले पनि नडकुमेन्टिनुहोस् र तपाईँको लागि हामी मिडियाकर्मीहरू जहिले पनि ज्यान दिन तयार छौँ भन्दै र आज जसरी चाहिँ कुशलव केसीलाई जुन यो आक्रमण गरेको थियो र यो च्याप्टर आज क्लोज भइसकेको छ र यो च्याप्टर क्लोज भइसक्दासम्म कुशलव केसीप्रति जुन चाहिँ जुन किसिमको एउटा हट भएको थियो उहाँको चाहिँ एउटा इमेजमा हट भएको थियो प्रशान्त शर्मा र रविन लामाले चाहिँ माफी मागिसकेपछि अब मिडियाकर्मीलाई दबाउनु हुन्न भन्ने कुराहरू आइसकेको हुनाले कुशलव केसीमाथि आक्रमण गरेको यो च्याप्टर क्लोज भएको छ। हस् त यहाँलाई धन्यवाद।